Hello, hi guys, दर्शक नमस्ते. This is me Anand Chaudhary from Bhairahawa and welcome back to another episode of Travel Topic Vlogs. So आजको ब्लग्स त्यस्तो इन्ट्रेस्टिङ कुराहरू छैन. इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि आज शनिबार र शनिबारको दिन पनि मैले अफिस कुद्नु पर्यो र मैले अफिसमै अहिले छु. सो यो हो मेरो अफिस किन आउनु पर्यो भन्दाखेरि ट्रायलको सूचना निकालेको थियो र त्यो ट्रायलको सूचना हेरेर मैले अफिस कुद्नु पर्यो. सो सबै सिस्टमहरू बनाएँ, लिस्टहरू बनाएँ र सबैले खबर गरिसकेँ र अब खबर गरिसकेपछि अब म आफ्नो गोप्रोलाई यसो चेक गर्दाखेरि मेरो गोप्रोमा मेरो बोयाको माइकले सपोर्ट गरेन हैन. त्यो सपोर्ट नगरेको यसो रिसर्च गर्दाखेरि के रहेछ भन्दाखेरि मेरो बोयाको माइकभित्र जुन एउटा सानो सेल हुन्छ त्यो सेल के भएको थियो, सकिसकेको थियो. सो त्यो सेल लिनले मैले भलवाडीको 3-4 वटा दोकानमा कुदेँ हैन, घडीको दोकानमा, तर कहीँ पनि त्यो साइजको सेल भेटिएन. सो अब त्यहाँदेखि फर्केर आएँ. त्यसपछि मैले के डिसाइड गरेँ भन्दाखेरि अब भैरवा जानु पर्यो. तर धेरैजसो आज शनिबार परेकोले गर्दाखेरि धेरैजसो दोकानहरू के भयो, धेरैजसो दोकानहरू बन्द रहेछ. सो त्यो माइन्डमा खेलिराखेको थियो कि सायद त्यो पनि दोकान बन्द होला. त्यही पनि एउटा राम भरोसे भनेर मैले भैरवातिर लाग्ने प्रयास गर्छु. सो आई होप त्यहाँको दोकान खुल्ला होस् र मैले जतिवटा सेल चाहियो मैले लिन्छु. सो अरू कुराहरू मैले मोटो ब्लग्सबाट नै देखाउने छु.
दाइ यो साइजको चाहियो के मलाई। 95 हजुर 95 रुपिस पर्छ। एउटा दिउँ दिनु न। 4-5 वटा लिएर जान्थ्यो के यसो मिलाएर भन्नुहुन्थ्यो। 90 रुपियाँ दियो होला। कतिवटा 5 वटा दिनु। सो के भन्छ सेल लिएर आइयो हैन। यो मेरो गोप्रोको माइक लाग्ने गोप्रोमा। सो यहाँनिर एउटा सेल लाग्छ यसको भित्र। सो यसलाई मैले के गर्छु ओपन गर्छु अनि यहाँनिर देखिएछ कि नै यहाँनिर के लाग्छ एउटा सेल लाग्छ। सो सेल मैले कहाँ लिएर आए भन्दाखेरि
सेल यहाँनिर यति लिएर आएको छु, यति लिएर आएको छु, 5वटा लगभग लिएर आएको छु। र त्यो 5वटा सेल, एउटा सेललाई तपाईँको 90 रुपियाँ पऱ्यो क्या, होइन। 5वटा लिएर आएको छु, कहिले कसो सकियो भने मैले एउटा एउटा गरेर हाल्छु। सो यहाँनिर सेल छ। सो एउटा सेललाई ओपन गर्छु। सो एउटा सेललाई मैले यहाँ ओपन गरेँ, होइन, ओपन गरेँ, यहाँ ओपन गरेँ। अब यो सेललाई मैले यसमा एट्याच गर्छु, यसमा एट्याच गर्छु। सो यसमा एट्याच गरेँ यसरी। त्यसपछि यो यसको ढक्कनहरू छ, होइन, यहाँनिर छ यसको ढक्कन, यसको ढक्कन रहेको छ। यो ढक्कनलाई मैले क्लोज गरेँ। त्यसपछि यसैमा एउटा बटम जस्तो हुन्छ, होइन। अब बटम भनेको यो वाला बोयको माइक जुन हुन्छ नि, मोबाइलमा पनि सपोर्ट गर्छ प्लस क्यामेरामा पनि सपोर्ट गर्छ। सो यहाँनिर लेखेको हुन्छ स्मार्टफोन, त्यसपछि माथि क्यामेरा लेखेको हुन्छ, होइन। भनेपछि क्यामेरामा मैले अन गरेँ। अन गरिसकेपछि यहाँ राख्छु। सो यो गोप्रोमा गोप्रो एडाप्टरमा यो जुन भाग छ यसलाई मैले स्विच अन गर्छु भन्नाले हाल्छु। त्यसपछि मैले के माइक टेस्ट गर्छु। सो हेलो आई होप मेरो आवाज सुनिराख्यो होला। हेलो एन्ड नमस्ते, दिस इज मी आनन्द चौधरी फ्रम भैरवा एन्ड वेलकम ब्याक टु अनदर एपिसोड अफ ट्राभल टपिक ब्लग्स, होइन। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने त्यही नामको रहेको छ, मेरो फेसबुक पेजलाई पनि अवश्य नै फलो गरिदिनु होला। सो आज मैले उतातिरबाट आउँदाखेरि, है, सेल लिएर आउँदाखेरि यसो टिकटक हेर्दाखेरि एउटा भिडियो भाइरल भइराखेको थियो। सुरक्षा थापा भन्ने युवतीको बारेमा यसो भाइरल भइराखेको थियो। के छ यथार्थ भनेको मैले यसो स्टोरीहरू बुझ्दाखेरि उनी भनौँ न पोखरामा बस्थिन्, होइन, पोखरामा बस्थिन्। तर घरमा सानोतिनो झगडाले गर्दाखेरि, होइन, समस्याले गर्दाखेरि उनी डिप्रेसनमा भएको थिइन्। र उनले चेकअप गराउन जाँदाखेरि डाक्टरले यसो शान्त ठाउँमा गएर बस्नु पर्यो भनेर सल्लाह दिए रहेछ। त्यसपछि घरकोले यसो घरसँग यसो कुरा गर्दाखेरि, आमा बुवासँग कुरा गर्दाखेरि हुन्छ त ठिक छ, अब डाक्टरले नै सल्लाह दिएछ भने के छ भन्दाखेरि तिमीले आफ्नो मामाको घर बस भनेर भनिएछ। अनि तिनी गइछिन्। अनि केही दिन नबित्दै त्यसपछि त्यो घरमा के रहेछ भन्दाखेरि उनको मामाको एउटा छोरा रहेछ। केही दिन बसिसकेपछि के भयो भन्दाखेरि उनको मामाको छोराले के गरे रहेछन् भन्दाखेरि अलिक गलत सिस्टमले के कुरा गरिरहेछ, होइन। अब यथार्थमा तपाईँले त्यो भनौँ न यौन सम्बन्धी यसो टिका टिप्पणी गरेर, होइन, उनले भन्नाले ह्यारेस गरिराखेको थिए। त्यसले गर्दाखेरि उनले पनि यसो उनले आफू अब भनौँ न यसो आफन्ती भएर त्यो भाइले यसो सम्झाइ। तर भाइले पनि भोलिपल्ट पनि त्यस्तै खालको टिका टिप्पणीहरू गरिराखेको थियो। र अन्त्यमा उनले के गरिन् भन्नाले मलाई सहयोग गर्ने कोही छैन भनेर टिकटकमा, होइन, कोही छैन भनेर टिकटकमा हालिन्। र तपाईँहरू नै सहयोग गर्नुहुन्छ भन्ने आश छ, मेरो घरकोले त्यस्तो सहयोग गरेनन् भनेर त्यस्तै खालको यसो, होइन, स्टोरीहरू भने थिइन्, होइन। यदि तपाईँहरूले त्यो स्टोरी राम्रोसँग बुझ्न छ भने युट्युबमा जानुहोस्, होइन। विभिन्न किसिमका अब च्यानलहरूमा हालिसकेको छन्। र थोरै बहुत म भए पनि यसो जानकारी दिउँ भनेर तपाईँहरूमा यसो आएको हो। र त्यस्तो अब यौन सम्बन्धी टिप्पणीहरू कसैलाई पनि केही नगर्नु, होइन। त्यो कसैको मन दुख्न सक्छ, है, अथवा त्यस्तो गरियो भने एउटा भनौँ न एउटा अपराध हो। तर के छ भन्दाखेरि अहिलेको युवक युवतीहरू के गर्छन् भन्दाखेरि भाइरल हुनलाई पनि त्यस्तो गर्छन्। भनेपछि यथार्थमा के रहेछ, सत्य असत्य के रहेको छ, होइन। त्यो त प्रहरीले अब अनुसन्धान गर्छन्। अब यत्रो भाइरल भइसकेको छ भने अवश्य नै अनुसन्धान गर्छन् र त्यसको सही सत्य के हो भनेर अवश्य नै हामीले थाहा पाउनेछौँ। सो त्यही थियो आजको भनौँ न ब्लग्स। सो यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गएर सब्सक्राइब गरिदिनुहोस्। मेरो फेसबुकलाई फलो गर्नुभएको छ भने गएर फलो गरिदिनुहोस्। सो आजको ब्लग्स यति नै। थ्याङ्क्स फर वाचिङ। हेभ अ नाइस डे।